हेलो नमस्ते नमस्कार हजुरले स्वागत छ क्रिक नेपाल 01 च्यानलमा। हिजो भएको एनपिएलको बिडिङ अक्सनमा जुन अक्सन भएको थियो, कुन टिमले कतिमा किन्ने, त्यो अक्सनमा चाहिँ सबभन्दा महँगो पोखरा टिम हुन गएको छ, त्यसपछि सेकेन्ड महँगो काठमाडौँ हुन गएको छ, र नसोचेको मध्य प्रदेशको टिम जनकपुर पनि महँगो हुन गएको छ, र लुम्बिनी पनि महँगो हुन गएको छ। लगभग टप 4 टिम यही नै छ महँगोको हिसाबमा। कुन टिमको कति खर्च भयो एउटा टिम खरिद्नलाई, होइन कुन अनि कुन कुन कम्पनीले चाहिँ टिम यो किनेको छ, त्यसको बारेमा हामी आज डिटेल कुरा गर्न चाहन्छौँ। र हजुरले थाहा छ भाट बटेनी र आइएमई सुरुमै बाहिरिसकेको थियो, जब अक्सन स्टार्ट भयो त्यति बेलै बाहिरिसकेको थियो, तर पनि त्यति बेला हामीलाई त्यस्तो लागिरहेको थियो समाउ यो टिमहरू त्यति महँगोमा नबिक्न सक्छ, होइन। तर जुन हिसाबको हिजो बिडिङ भएको छ, जुन हिसाबको हिजो मतलब हाई प्राइसमा बिक्री भएको छ टिम, त्यो अनएक्सपेक्टेड थियो। हामी कसैले पनि सोचेका थिएनौँ 2 करोडभन्दा कुनै पनि टिम माथि जान सक्छ, तर 3.5 करोडभन्दा पनि माथि गएको छ। सो यो एउटा आफैमा एउटा एचिभमेन्ट छ नेपाली क्रिकेटको लागि, नेपाली क्रिकेट टिमको बढ्दो लोकप्रियताको यो एउटा नमुना देख्न सक्छौँ हामीले जुन एनपिएलमा पहिलो सुरु वर्षै एनपिएल हुन गइरहेको छ। नेपाल प्रिमियर लिग कतिको सक्सेस हुन्छ हुँदैन, तर पनि एउटा टिम अनर्सले यति पैसा लगाउनु, एउटा टिम किन्नलाई यो विश्वास देखिन्छ, क्यानप्रति विश्वास देखिरहेको छ। क्यानमा राम्रो राम्रो मेम्बर आएको कारणले यो टिम पक्कै, यो टिमभन्दा पनि यो जुन यो क्यानको यो टुर्नामेन्ट भइरहेको छ नेपाल, नेपाल प्रिमियर लिग एनपिएल, यो सक्सेसफुल हुन्छ भन्ने हिसाबले नै कसैले पैसा लगाएको हुन्छ। कुनै पनि टिमले 3.5 करोड लगाइरहेको छ भने उसले पक्कै पनि 4.5 करोड भन्दा माथि नै एक्सपेक्ट गरेको होला उसको रिटर्न, र त्यति सोचेर नै कसैले मतलब आफूलाई घाटा हुने गरी कसैले पनि पैसा लगाउँदैन। तर यसमा फाइदा हुने गरी ल 3.5 करोड कुनै मतलब अनर्सले लगाएको छ, उसले कति कमाउँछ, 4 करोडभन्दा माथि कमाउँछ। 4 करोड एउटा नेपालको एउटा टिमबाट मतलब एउटा बिजनेस गरेर पनि कमाउन सक्नु इट इज लाइक इम्पोसिबल। अहिलेको स्थितिमा मार्केटको भ्यालु यति घटिसकेको अवस्थामा पनि क्रिकेटको यो लोकप्रियताको कारण यसरी महँगो हुनु चाहिँ एउटा क्रिकेट हाम्रो क्रिकेट फ्यानहरूको लागि एकदम नै खुसीको खबर छ, किनभने क्रिकेट अब नेपालबाट मतलब कहिले पनि अब हराउँदैन, र जुन स्थितिमा क्रिकेट आइसकेको छ यहाँबाट माथि नै जान्छ यो हिसाबले देख्न सकिन्छ। जुन एउटा फ्रेन्चाइजले कर्पोरेट लिगले कर्पोरेटले एउटा मतलब लिमिटेड कम्पनीहरूले चाहिँ जुन हिसाबमा पैसा लगाइरहेको छ इट इज लाइक मतलब इम्पोसिबल, होइन। यति खुसीको कुरा चाहिँ योभन्दा खुसी केही पनि हुन सक्दैन। र म तपाईँलाई एकचोटि म बताइदिन्छु, हिजो मैले फ्यान बेस पनि एउटा पोल राखेको थिएँ, त्यो फ्यान बेसमा सबभन्दा धेरै सपोर्टर्स कसको छ, त्यसमा धेरैले भोट पनि गरे नगरेको पनि छ, होइन, तर त्यो हिसाबमा पनि फ्यान बेस मैले हिजो नै राखेको थिएँ, त्यसमा पनि कसको धेरै लोकप्रियता छ। र त्यसपछि हामी एउटा हिसाबमा जसरी मैले अस्ति एउटा कुरा गरेको थिएँ कुन टिमको कुन क्याप्टन हुनसक्छ, तपाईँहरूले भन्नुभएको थियो अक्सनमा जान्छ, अक्सनमा त जान्छ, तर त्यो लोयालिटी जुन हुन्छ त्यो चाहिँ मतलब सुरुमा एउटा मेन्टेन गर्नुपर्छ कि, जसरी जनकपुरको मान्छेले जनकपुरलाई सपोर्ट गर्दाखेरि कुनै पनि खेलाडी त्यो सुदूरपश्चिमको खेलिरहेको छ भने अफकोर्स नेपालकै खेलाडी छ, तर त्यही जनकपुरको खेलाडी भयो भने मध्य प्रदेशकै खेलाडी भयो भने उसलाई अलिकति आफ्नो मतलब हुन्छ नि फ्यान हुन एकदम खुसी लाग्छ क्या, मतलब जस्ट त्यो लोयल फ्यान जस्तै हुनसक्छ सुरुमा। सो त्यो हिसाबले मैले भनेको थिएँ, जुन अहिले पनि म भन्छु जुन टिम छ त्यहाँको क्याप्टेन लोकल क्याप्टेन दियो भने नि त्यहाँको जुन फ्यानहरू छ त्यसको एकदम नै मतलब एट्याचमेन्ट अलिक धेरै हुनसक्छ टिमसँग, र त्यसको एउटा इमोसन हुनसक्छ, एउटा मतलब भित्री जुन एउटा हुन्छ नि मतलब कोर सपोर्ट त्यो चाहिँ हुनसक्छ जस्तो मलाई लाग्छ, र त्यही हिसाबमा मैले भनेको थिएँ। र अब कुरा गरौँ सुदूरपश्चिमको कहाँबाट गएर कहाँ, जसरी सुदूरपश्चिमको स्टार्टिङ चाहिँ 1 करोड थियो, मतलब अक्सनमा जानुभन्दा पहिला नै एउटा टिमको मतलब बेस प्राइस राखिएको थियो, बेस प्राइसमा सुदूरपश्चिमको 1 करोड थियो। सबभन्दा अविश्वसनीय भनेको जनकपुरको, जनकपुर ल म तपाईँलाई एकचोटि सुनाउँछु, सुदूरपश्चिमको 1 करोड थियो, 1,68,88,888 बिक्री भएको छ। त्यसपछि कर्णालीको 1 करोड थियो, 1,11,00,000 11,00,000 बढीमा बिक्री भएको छ। जनकपुर पनि 1 करोड राखिएको थियो, तर जनकपुर कतिमा बिक्री भएको छ भन्दाखेरि 2 करोड, मतलब जति बेस प्राइस थियो त्यसको डबल हुन गएको छ, 2,05,00,000 बिक्री भएको छ। विराटनगर, विराटनगर 1,20,00,000 थियो बेस प्राइस, उसको चाहिँ बिक्री कतिमा भएको छ भन्दाखेरि 1,51,00,000 नै छ। त्यसपछि चितवन, चितवनको पनि 1,20,00,000 जम्मा थियो बेस प्राइस, र उसको बिक्री कतिमा भएको छ भन्दाखेरि चितवनको 1,76,00,000 बिक्री भएको छ। लुम्बिनी, लुम्बिनीको पनि गजब छ, लुम्बिनीको 1,20,00,000 मात्र थियो, तर लुम्बिनीको जुन एकदम नै ह्वात्तै बढेर गएको छ, 1,86,00,000 बिक्री भएको छ, 86 लाख 4 रुपियाँमा, 4 रुपियाँ पनि भन्न जरुरी छ। पोखरा, पोखरा चाहिँ 1,30,00,000 थियो,
तर बिक्री कतिमा भएको छ भन्दाखेरि 3,57,00,000 बिक्री हुन गएको छ। काठमाडौँ 1,50,00,000 थियो, 3,33,00,000 33,339 बिक्री हुन गएको छ। र यसमा हामी के एउटा हेर्न सक्छौँ, जति पनि यहाँ जुन पर्यटकीय मतलब टुरिज्मवाला टुरिज्महरू आउने सहर छ नि, त्यो सहरहरूको टिम एकदम महँगोमा बिक्री हुन गएको छ। जसरी म तपाईँलाई भन्छु, जनकपुर, जनकपुर भनेको टुरिस्टको हिसाबले एकदम फेमस ठाउँ छ, त्यो टिम महँगोमा गएको छ। त्यसपछि चितवन, चितवन महँगोमा छ, तर चितवनभन्दा पनि पोखरा धेरै महँगोमा छ। पोखरा किन भन्दाखेरि टुरिस्टको हिसाबले सबभन्दा एकदम नै राम्रो, टुरिस्टहरू सबभन्दा जान नै पोखरा छ, नेचुरल ब्युटी। अफकोर्स कतिजना पोखराको हुनुहुन्छ कमेन्ट गर्नुहोला। त्यो हिसाबले पोखरा गएको छ, काठमाडौँ क्यापिटल सिटीको हिसाबले गएको छ। र चितवन, चितवन पनि एकदम महँगो बिक्री भएको छ। त्यस्तो त लुम्बिनी, लुम्बिनी पनि ल, लुम्बिनीको जसरी कुरा गरौँ, लुम्बिनी टुरिस्टको हिसाबले लुम्बिनी पनि एकदम नै हाई छ, होइन? सो जसको जसको त्यहाँ टुरिस्टहरू आउने मतलब जुन अलिकति त्यो त्यहाँ देखिन्छ, टुरिस्टहरू आउँदा के हुन्छ भन्दाखेरि त्यो टुरिस्ट जुन ठाउँमा जान्छ त्यो ठाउँ अलिक महँगो नै हुन्छ, होइन? त्यो ठाउँ अलिक महँगो हुन्छ र त्यहाँको जनताहरूले पे गर्न सक्छ, त्यहाँ लोकल म्याचहरू भयो भने पे गर्न सक्छ। सो त्यो हिसाबले मेरो विचारमा चाहिँ टुरिस्टहरू जाने ठाउँमा चाहिँ अलिकति महँगो ठाउँ छ र त्यहाँको टिम चाहिँ अलिकति महँगोमा बिक्री भएको छ। सुदूरपश्चिममा टुरिस्ट जान्छ, हल्का कम जान्छ, हल्का कम बिक्री भएको छ। कर्णालीमा पनि त्यस्तै छ, विराटनगरमा पनि अलिक त्यस्तै छ। त्यसपछि बाँकी जति टिम पनि बिक्री भएको छ त्यहाँ लगभग लगभग कि क्यापिटल सिटी अफकोर्स काठमाडौँमा पनि टुरिस्ट आउँछ र बाँकी लुम्बिनी भयो, पोखरा भयो, तपाईँको जनकपुर भयो, यहाँ यहाँतिर चाहिँ एकदमै टुरिस्ट जाने ठाउँ छ। सो यो टिमहरू चाहिँ महँगोमा गएको छ। र तपाईँले म एकचोटि भनिदिउँ, कुन टिमलाई चाहिँ कसले किनेको छ? पोखरालाई चाहिँ नेपाल T20 क्रिकेट प्राइभेट लिमिटेडले किनेको छ, नेपाल T20 क्रिकेट प्राइभेट लिमिटेडले। काठमाडौँलाई कान्तिपुर पब्लिकेसन, कान्तिपुर पब्लिकेसन हजुरहरूले थाहा छ। अब कतिजनाले त्यहाँ मिम पनि होइन, यो हुन पनि सक्छ, जसरी प्रीति जिन्टाले बिडिङ अक्सन गर्छ नि प्लेयरहरूको लागि, अब यसपालि श्रृङ्खला खतिबाट चाहिँ बस्न सक्छ भन्ने कुरा आइरहेको छ। सो काठमाडौँ भनेको कान्तिपुर पब्लिकेसनको छ, कान्तिपुर हजुरहरूले थाहा छ, रेडियो पनि छ, एफएम पनि छ, टिभी पनि छ कान्तिपुर। र त्यसपछि जनकपुर, जनकपुरको चाहिँ ड्रिम स्पोर्ट्स प्राइभेट लिमिटेडले किनेको छ। लुम्बिनी, लुम्बिनीलाई चाहिँ फर्टुना हेल्थ केयर प्राइभेट लिमिटेडले किनेको छ। चितवनलाई चाहिँ चितवन मेडिकल कलेज, चितवन मेडिकल कलेज जहाँ एमबिबिएस पढाइ हुन्छ हजुरहरूलाई थाहा छ, चितवनमा त्यो टिमले त्यसले चाहिँ किनेको छ। सुदूरपश्चिमलाई चाहिँ इम्पायर स्पोर्ट्स म्यानेजमेन्ट प्राइभेट लिमिटेडले किनेको छ। विराटनगरलाई एमएडी ड्रिम्स स्पोर्ट्स प्राइभेट लिमिटेडले किनेको छ। कर्णालीले चाहिँ हिमालयन बिल्डर्स एन्ड इन्जिनियर्स प्राइभेट लिमिटेड। र म यसमा धन्यवाद भन्न चाहन्छु, जसरी कर्णालीले पनि किन्यो सुदूरपश्चिममा, हामीले लागिरहेको थिएन मतलब सुदूरपश्चिमतिर पनि दुईवटा टिम हुनसक्छ, सुदूरपश्चिम कर्णाली आई थिङ्क एउटा टिम हुन्छ जस्तो मलाई लागिरहेको थियो, तर उता पनि दुईवटा टिमको अनि दुइटै फेरि राम्रो प्राइसमा बिक्री हुन गएको छ। जुन हिसाबमा चाहिँ टिमहरू बिक्री भएको छ, यो चाहिँ पक्कै पनि नेपाली क्रिकेटको लोकप्रियताको कारणले हो। र टोटल क्यानले चाहिँ 16,88,93,231 रुपियाँ चाहिँ यसबाट मतलब आम्दानी गरेको छ। 16 करोड, एउटा नेपालमा एउटा लिग गरेर 16 करोड कमाउन सकिन्छ भनेपछि क्रिकेटको लोकप्रियता यहाँबाट पनि देखिन्छ। र क्रिकेट जुन मैले एकचोटि मैले एउटा भिडियो बनाएको थियो, एउटा खेलाडीको 2,00,00,00, 3,00,00,00, 5,00,00,00 जान सक्छ मैले भनेको थिएँ, त्यो सायद यसपालि त्यतिमा सीमित रहनेवाला छैन। यसपालि पक्कै पनि एउटा खेलाडीले 10,00,00,000 भन्दा माथि हुनसक्छ जस्तो मलाई लागिरहेछ। 10,00,00,00,00,00, 5,00,00,00,00 मतलब जुन हिसाब, तर यस्तो छ कि मतलब अब एउटा टिममा चाहिँ पक्कै पनि 20-25 जना खेलाडी राख्छ भने, मानौ 20 जना खेलाडी राख्छ भने 20 जनाको पक्कै पनि खर्च गर्दाखेरि, सो आई थिङ्क 5,00,00,000 अहिले पनि 5,00,00,000 केही राउन्डमा हुनसक्छ जस्तो मलाई लागिरहेछ। 5,00,00,000 भन्दा कोही अलिक माथि, कोही अलिक कम, तर पक्कै पनि टिमको जुन क्याप्टेन्सी छ त्यो चाहिँ मेरो हिसाबमा र आइपिएल सुरुवात हुँदाखेरि पनि त्यस्तै गरेको थियो, जहाँ जहाँको खेलाडी थियो उतै उतै राखिएको थियो। जसरी दिल्लीको खेलाडी, दिल्लीको गम्भीर थियो, सेहवाग थियो, यिनीहरू चाहिँ दिल्लीमै थियो। त्यो हिसाबले हेर्ने हो भने चाहिँ क्याप्टेन चाहिँ लोकल दिनुपर्छ। जसरी आइपिएल स्टार्ट हुँदा पनि त्यस्तै भएको थियो, राजस्थानको जुन राजस्थानबाट खेलेको खेलाडीहरू राजस्थानमा गएको थियो, त्यसपछि दिल्लीको दिल्लीमा गएको थियो, केकेआरको केकेआरमा गएको थियो, सौरभ गाङ्गुली गाङ कलकत्तामा थिए, त्यसपछि गम्भीर सेहवागहरू चाहिँ दिल्लीमा थिए, त्यसपछि मुम्बईमा सचिन तेन्दुलकर थिए, चेन्नईतिर पनि, अब चेन्नईतिर जसरी चेन्नईमा के थियो भन्दाखेरि त्यति बेला अब धोनी चेन्नईमा किन गयो, किनभने धोनी चाहिँ बिहारको छ, झारखण्ड, त्यति बेला झारखण्ड बिहारमै थियो सायद, र त्यति बेला के थियो भन्दाखेरि अब झारखण्डको टिम थिएन, बिहारको पनि टिम थिएन, राँचीको पनि टिम थिएन। सो त्यो हिसाबले चाहिँ जुन खेलाडीको लागि अब उसको टिमै थिएन भनेपछि ऊ चेन्नईमा गयो, नत्र ऊ पनि धोनी पनि आज चेन्नई वा सरी राँची वा बिहारमा हुन सक्थ्यो। सो त्यो हिसाबले लोकल एउटा फ्यान बेस कनेक्ट हुनसक्छ क्या,
क्याप्टेनले, क्याप्टेन भनेको लिडिङ फ्रम द फ्रन्ट। क्याप्टेन एउटा राम्रो भयो भने एउटा टिम राम्रो हुनसक्छ, र क्याप्टेन लोकल भयो भने त्यहाँको एउटा बिग्लै इमोसन हुनसक्छ क्या, मतलब त्यो जनताहरूले तपाईँहरू पनि पक्कै पनि कमेन्ट गर्नुभयो होला। र त्यो हिसाबमा दिने हो भने क्याप्टेन आई थिङ्क को को हुनसक्छ, पोखरा आई थिङ्क पक्कै पनि मेरो हिसाबमा करण केसीभन्दा बेस्ट अप्सन कोही पनि हुन सक्दैन। त्यसको त गण्डकी प्रदेशको हाम्रो रोहित कुमार पौडेल पनि उतैको हुनुहुन्छ, रोहित कुमार पौडेलले पनि दिँदा हुन्छ, तर आई थिङ्क हि इज द बेस्ट अप्सन। काठमाडौँको पहिला सन्दीप लामिछाने थियो, तर सन्दीप लामिछाने आफैमा एउटा चितवन टिम बनिरहेको छ, सो चितवन टिम हुँदाखेरि आई थिङ्क चितवनको क्याप्टेन्सी सन्दीप लामिछानेले दिँदा हुन्छ। बाँकी पनि हुनसक्छ, विदेशी खेलाडीले पनि क्याप्टेन्सी दिएको रेकर्ड छ नेपाल टी20 लिगमा, तर आई थिङ्क अहिले त्यो नगर्दा चाहिँ बेस्ट होला। हामीले हेरिसकेको छौँ विदेशी खेलाडी क्याप्टेन हुँदाखेरि कति विवाद भएको थियो, टिममा चाहिँ त्यस्तो कुराहरू नमिल्ने जस्तो कुराहरू आएको थियो। जनकपुर जसरी जनकपुर टिम भइरहेको, जनकपुरको आई अफकोर्स गुलसन झालाई दिने नि होइन, गुलसन झालाई उताको क्याप्टेन दिएपछि कति बेस्ट हुन्छ। गुलसन झा भयो, त्यसपछि विवेक यादव भयो, आरिफ शेख, आसिफ शेख उतैको टिममा भयो भने, उतै सबै खेलाडी उतैको होइन तर एटलिस्ट दुई तिनजना खेलाडी चाहिँ चुज गर्न दिनुपर्छ जस्तो मलाई लाग्छ। त्यस्तै लुम्बिनी भयो, लुम्बिनीमा पक्कै पनि अब लुम्बिनीतिर उताको क्याप्टेन, लुम्बिनीको क्याप्टेन अफकोर्स त्यो लुम्बिनी भनेको बुटवलतिर पऱ्यो, बुटवलतिरको बुटवल खेलाडी छ हामीसँग, कुशल मल्ल छ, कुशल भुर्तेल छ, उनीहरूलाई त्यो टिममा दिने, कुशल मल्ललाई कुशल भुर्तेललाई क्याप्टेन दिने। त्यसपछि चितवनको मैले भनिसकेँ, सुदूरपश्चिम र कर्णाली, सुदूरपश्चिमतिर चाहिँ हाम्रो दुईवटा टिम रहेको छ, सुदूरपश्चिम र कर्णाली, त्यतातिर चाहिँ आई थिङ्क विनोद भण्डारी पहिला पनि क्याप्टेन गर्नुभएको थियो, अब खोइ क्याप्टेन गर्नुहुन्छ गर्नुहुन्न, एउटा चाहिँ दिपेन्द्र सिंह एरी विदाउट एनी डाउट, कुनै पनि यसमा अप्सन छैन। विराटनगर भयो, विराटनगरमा आई थिङ्क विराटनगरको लोकल खेलाडीले दिने ललित नारायण राजवंशी सायद उतैको हुनुहुन्छ, र उहाँको क्याप्टेन्सी मेटेरियल भयो भने ललित नारायण राजवंशीलाई दिने, छैन भने अर्को खेलाडीले पनि एफोर्ड गर्न सकिन्छ। जसरी नेपाली क्रिकेट टिममा यसपालि अहिले पनि अहिलेको स्थितिमा क्याप्टेन हुने अलिकति, क्याप्टेन कुन हिसाबमा हुनुपर्छ भन्दाखेरि एउटा पपुलारिटी पनि हुनुपर्छ, ट्यालेन्ट पनि हुनुपर्छ, र नेपाली क्रिकेटको लागि धेरै योगदान गरेको पनि इतिहास पनि हुनुपर्छ। यो हिसाबले हेर्ने भने अहिले पनि क्याप्टेन हुनको लागि कुशल मल्ल, कुशल भुर्तेल, आसिफ शेख छन्, तर आसिफ शेखले क्याप्टेन्सी गरेको खासै रेकर्ड छैन, आरिफ शेख इज अ बेटर अप्सन। र त्यसपछि रोहित कुमार पौडेल अफकोर्स पनि क्याप्टेन्सी गरिरहनु भएको छ, सन्दीप लामिछाने हुनुहुन्छ, गुलसन झालाई दिन सकिन्छ, पपुलारिटीको हिसाबले दिन सकिन्छ, दिपेन्द्र सिंह गिरी क्याप्टेन गरेको रेकर्ड छ र क्याप्टेन उभन्दा आई थिङ्क बेटर कोही पनि हुन सक्दैन। सन्दीप लामिछाने अफकोर्स भइहाल्यो, सोमपाल कामी भयो तपाईँको, सोमपाल कामीलाई पनि उता जसरी लान सक्छ, सोमपाल कामीको टिम अब छैन भनेपछि सोमपाल कामीले विराटनगरतिर लाँदा भयो। सो यो हिसाबमा गर्दा चाहिँ आई थिङ्क बेटर होला, तर के हुन्छ कति हुन्छ अरू के अपडेट हुन्छ म त्यो तपाईँहरू लिएर आउँदै गर्छु। र एउटा जसरी हिजो मैले फ्यान बेसको एउटा पोलिङ गरेको थिएँ, कुन टिमको चाहिँ कस्तो छ फ्यान बेस भन्दाखेरि, त्यसमा धेरैले भोट गर्न छुटाउनु पनि भएको छ, सबभन्दा धेरै पोखराको आएको थियो। सो त्यो हिसाबले नै पोखरा आई थिङ्क सबभन्दा महँगो हुन गएको छ 37%। त्यसपछि चितवनको आएको थियो, चितवन पनि महँगो भएको छ 36%। त्यसपछि सुदूरपश्चिमको आएको थियो, सुदूरपश्चिम पनि 33% हुन गएको छ। त्यसपछि लुम्बिनीको थियो 28% हुन गएको छ। काठमाडौँको थियो, काठमाडौँको अलिकति म सरप्राइज भयो, जसरी प्राइसमा सकिन महँगो छ, त्यसपछि 90% मात्र छ 19%। त्यसपछि विराटनगर 15%, कर्णाली 16%, जनकपुर 15%। जनकपुरको पनि अलिकति म त्यो भयो होइन, जनकपुरको 15% मात्र किन छ, किनभने त्यो लोकप्रियताको हिसाबले नै जनकपुर यति महँगो गएको छ। सो यो पुरै कुरा यसमा समेट्न सकिन्छ भन्ने छैन होइन, यो यसमा धेरैले भोट पनि गर्नुभएको छैन, तर पक्कै पनि तपाईँ यहाँ कमेन्ट गर्नुहोला, यहाँबाट पनि धेरै कुरा थाहा हुन्छ कुन टिमको चाहिँ। अब त्यस्तै हुन्छ नि, डिभाइडेड बाई टिम, डिभाइडेड बाई फ्रेन्चाइज, युनाइटेड बाई नेसन, अब चाहिँ यस्तै हुन्छ। हामी तपाईँ केही दिनको लागि अब विपक्षमा हुनसक्छु, जसरी म मध्य प्रदेशको भएको हिसाबले म जनकपुरले सपोर्ट गर्न सक्छु, तपाईँ काठमाडौँको भएको हिसाबले काठमाडौँ गर्न सक्नुहुन्छ, चितवनको भएको हिसाबले चितवन गर्न सक्नुहुन्छ, तर फेरि जब नेपाल टिम एकनिर हुन्छ, फेरि हामी सबजना मिलेर नेपाललाई सपोर्ट गर्छौँ। सो त्यो हिसाबमा तपाईँले कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ पक्कै पनि कमेन्ट गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद, जय नेपाल, जय क्रिकेट।